कामे छोरी सर के एउटा भिडियो मैले युट्युबमा हालेको छु होइन, त्यो भिडियो एक्सनको बारेमा छ होइन। त्यो भिडियो तपाईँहरूलाई मन पर्यो अथवा राम्रो लाग्यो भने चाहिँ मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला तल, पछि म अर्को भिडियो हाल्छु, तपाईँहरूलाई हेर्न सजिलो हुन्छ। र अलि त्यो सब्सक्राइब लाइक कमेन्ट अब गरिदिनुहोस्, अब नराम्रो लाग्यो नि राम्रो लाग्यो नि तपाईँहरूले प्रतिक्रिया दिनु होइन। यसो राम्रो लाग्यो भने ठिकै छ, अर्को भिडियो बनाउन मलाई अलिक सजिलो हुन्छ होइन। नराम्रो लाग्यो पनि अब मै केही कमी रहेछ भनेर होइन, कमी रहेछ मलाई अब के सिक्नुपर्छ भनेर भिडियो भिडियोहरू होइन, अब कामेश्वर चाहिँ नेतागिरी गर्न लाग्यो होइन, त्यस्तो गर्न लाग्यो होइन, मैले अब त्यतिकै अब हल्का अब त्यो भिडियोहरू सानो भिडियो बनाएको छु होइन। त्यो एक त्यो 7 मिनटको छ, 7-8 मिनटको छ। अब त्यो भिडियो तल चाहिँ सब्सक्राइब हुन्छ, यहाँ युट्युबको तल त्यो सब्सक्राइब बटन थिचे ऊ गरिदिनु, सब्सक्राइब गरिदिनु। राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनुहोस्, मलाई अनुरोध तपाईँहरूसँग यही अनुरोध छ। अनि मेरो देशको साथीहरूलाई मैले धन्यवाद गर्न चाहन्छु, उहाँहरूले पनि हेर्नु मेरो यसको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भन्ने आग्रह गर्दैछु होइन। फेरि पनि हाम्रो ग्रुप राम्रो छ, धेरै राम्रो ग्रुप पाएको छु मैले, मेरो भाग्यशाली आफूलाई भाग्यशाली थाल्छु होइन। धेरै राम्रो मान्छेहरू भेटेँ, राम्रो छ। एक्सन यस्तो ठाउँ हो कि जहाँ तिनवटा कुरा यो एकै ठाउँमा पाइन्छ होइन, स्वास्थ्य र हेल्थ र यो सबै तपाईँको एक्सनमै हुन्छ। राम्रो छ, चेन्ज बिजनेस भन्ने छ, नेटवर्किङ होइन, राम्रो छ यो। अब बिस्तारै बुझ्यो भने चाहिँ राम्रो हो। अब तपाईँहरूले लाग्ने भने चाहिँ कसैले अब यो मर्छ त्यो गर्छ पैसा खर्च भयो यो भयो अन्त यो जस्तो लाग्यो होइन, त्यस्तो भयो यो, त्यो राम्रो होइन रहेछ, त्यस्तो होइन रहेछ, त्यो तपाईँ युज गर्नुहोस् होइन। राम्रो लाग्यो ठिकै छ, नराम्रो भने चाहिँ छोडिदिनुहोस्, केही छैन। जस्तै अब फाइदा भएपछि त कसले छोड्न चाहन्छ होइन। राम्रो कुरो राम्रो सामानलाई चाहिँ सत्य कुरा चाहिँ जति माथोमा दबाए पनि त्यो माथि एक दिन आइहाल्छ क्या, झुटो झुटै हुन्छ, साँचो साँचै हुन्छ। म त्यही खासमा तपाईँहरूलाई त्यही भन्न चाहन्छु होइन। अनि अर्को कुरा के भने चाहिँ रुख रोपेपछि आँप फल्छ फल्छ होइन, फल लाग्छ लाग्छ होइन। रुखै नरोपेपछि कहाँबाट फल फल्छ त त्यही हो क्या। जस्तै अब तपाईँले केही ऊ गर्नुभयो, ए यार यो त बेकार रहेछ, यो त भन्नु सजिलो छ गर्नु मुस्किल छ होइन। जस्तै खेलाडी हुन्छ स्टेडियममा, छक्का हान्यो भने यसले बिगार्यो, म भए त यसले चाहिँ बाउन्ड्रिङै पार गरिदिन्थेँ, यो गर्थेँ त्यो गर्थेँ, यति गोल हान्थेँ त्यो गर्थेँ। तर जब आफू खेल्न पर्छ त्यहाँ मात्रै थाहा हुन्छ कति मुस्किल हुँदो रहेछ त्यो खेल्नमा चाहिँ होइन। भन्नलाई त सजिलो छ, गर्नलाई गाह्रो छ होइन। त्यही भएर के अब जति कसैलाई चाहिँ खराब भन्न त टाइम लाग्दैन। अनि अर्को कुरा, साथी बनाउन चाहिँ सजिलो हुन्छ तर साथी निभाउन धेरै गाह्रो छ होइन। तोर्नुमा फेरि एकैछिन लाग्छ, एउटा मुखै त हो, मुखै त हो, यही मुखले पान खुवाउँछ, यही मुखले हात पनि खुवाउँछ होइन, मुखै हो कि। जस्तै अब टिम भन्नुहुन्छ, जस्तै डिएक्सनको तपाईँले टिममा चाहिँ तपाईँ चाहिँ कोही होइन कि, तपाईँको टिम चाहिँ के हो भनेर छ यो डिएक्सनमा, यो राम्रो छ। अर्को कुरा जस्तै कसैले यार यो बेकार हो यो त्यो, मैले यति ऊ गरेँ, एक प्याकेट कफी खाएँ होइन, यस्तो भयो मलाई त पेट दुख्यो भुँडी दुख्यो होइन, यस्तो भयो त्यो भयो होइन, त्यस्तो साथीहरूले अब जो ऊ हुन्छ ठिकै छ अब गर्दै जानु, त्यो त्यस्तो हुँदैन होइन। त्यो खासमा त्यो डिएक्सनले बिस्तारै तपाईँको शरीरलाई स्क्यान गर्छ होइन। म पनि हेर्नुहोस् कति मोटो छु होइन, मोटो मोटो मान्छे अहिले म खास मोटो, मैले अर्को दबाई पनि खाएको थिएँ होइन, पहिला मोटो हटाउनुको लागि दबाई खाएको थिएँ होइन, 2 दबाई खाएको थिएँ, मिक्सिन लिएर आयो होइन। यहाँ मेरो अपरेसन पनि भएछ, तपाईँहरूलाई म देखाउन चाहन्छु, यहाँ मेरो भएछ अपरेसन, भोलि अपरेसन भएछ होइन, त्यो
अपरेसन हुँदाखेरि त्यो मेरो यो ऊ भयो अहमद हस्पिटलमा होइन, अनि त्यो हुँदाखेरि यस्तो भयो थियो। अनि चाहिँ यो यसको 4 वर्ष भइसकेछ, त 4 वर्ष हुँदाखेरि मैले यसो पेटमा अब के भयो समस्या भएको थियो, त्यही भएर मैले यो यतातिर लागेको छु होइन। अब केही फाइदा मैले देखिरहेको छु, अहिले राम्रो देखिरहेको छु होइन, त्यही भएर अब खाँदै गराएको छु। अब खै सर त्यो यति मोटो मान्छे, अब सुगर अर्को त्यो सबै बढ्ने कुरा हुन्छ होइन। अब भोलि गएर योभन्दा धेरै मोटियो भने चाहिँ त अब चल्न पनि मुस्किल हुन्छ मलाई होइन। त्यही भएर अलि पहिल्यैदेखि अलि ज्यान अलि घटाउने अथवा यो गर्ने गर्दै गरे पनि राम्रो हुन्छ होइन। अब खास के भन्नु, धेरै लामो भने चाहिँ तपाईँहरूले भिडियो हेर्ने मुस्किल हुन्छ होइन। के भन्दाखेरि यो भाषा नै दिन थाल्यो होइन, त्यस्तो होइन रहेछ तपाईँहरूलाई। मैले खुसी छु क्या, खासमा म धेरै खुसी छु होइन। त्यही भएर तपाईँहरूलाई अहिले नयाँ भिडियो छ मेरो होइन, त्यही भएर अलि लजाउने पनि लाज पनि लाग्छ, यो पनि भएको छ होइन। तर त्यस्तो होइन, राम्रो रहेछ। तपाईँहरूले हल्का यो मोटो मान्छेलाई म सल्लाह दिन्छु, जस्तै यो हल्का खानु, किनभने म आफै मोटो छु, मेरो वेट तपाईँहरूले तोल्नुभयो भने चाहिँ यसले चाहिँ 90 किलो छु, म 90 किलो होइन। अब हेर्नु 90 किलो भइसके हिँड्न गाह्रो भयो, त्यो उता यो गर्न होइन। 2 चोटि बिमारी पनि परिसकेँ मैले पहिल्यै होइन, बिमार भएँ त्यहाँ त ठिक भएछु मैले, अहिले पुरै हट्टा कट्टा ज्यान पुरै लगाएको छु होइन। तर यो डेक्सनको यो कफीहरू युज गर्दै गइरहेको छु, अलिक फाइदा भइरहेको छ मेरो। 16 दिनमा हल्का फाइदा चाहिँ भएको छ मलाई, यति भन्न चाहन्छु। अनि मेरो डेक्सनको साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ गुड मर्निङ डेक्सन। अनि यो हाम्रो भिडियो लाइक र सेयर गर्नुहोस् होइन, अनि हाम्रो टिम राम्रो टिम, हाम्रो टिम राम्रो टिम छ, राम्रो टिम हो, म अगाडि बढ्न चाहन्छु। त्यो ऊ खास खुसमा भने जस्तो होइन, मैले साँच्चैकै अगाडि बढ्न चाहन्छु होइन। हाम्रो टिम राम्रो टिम, म अगाडि बढ्न चाहन्छु भने चाहिँ आफ्नो ज्यान घटाउन चाहन्छु होइन। अब देख्छन्दा देख्छनको कफी खाएर हुन्छ कि के गरेर हुन्छ, ज्यान घटाउँछु, एक्सर्साइज हुन्छ त्यो गर्नुपर्छ, त्यो ज्यान चाहिँ घटाउँछु नै। तपाईँहरू पनि घटाउनुहोस् होइन, मोटो शरीर चाहिँ राम्रो हुँदैन। अब लगाउनु त्यो घटाउनुपर्छ, किनभने चाहिँ भोलि अहिले मेरो भर्खरै 23 वर्ष भयो, धेरै मोटाइरहेको, धेरैजनाले मोटो भैँसी के के भन्छ, काले साले होइन, त्यो धेरै त्यस्तो भन्छ होइन। यसले के गर्न सक्छ होला, यो ए भोडी ए यति छोरो छ, यो छ त्यो छ, त्यस्तो नभनिदिनु होइन सर। त्यो आफ्नो कोही मान्छे पातलो हुन्छ, कोही ठुलो हुन्छ, कोही यस्तो हुन्छ, कोही अब यो हुन्छ, आफ्नो आफ्नो हो। तर त्यस्तो कमेन्ट अनि भने चाहिँ ठिकै छ, राम्रो छ, तपाईँहरूले जे भने चाहिँ मान्छु होइन। ठिकै छ सर, तपाईँहरूलाई नमस्कार। अनि मेरो तुलसी सर र पुष्प सर, अनि यो डेक्सनको ग्रुप हाम्रो छ, राजकुमार सर र त्यहाँका अधिकारी, अनि मेरो 2 जना साथीहरू त्यहाँहरूलाई, अनि अर्को हाम्रो सबै साथीहरूलाई, अब हाम्रो भिडियो हेर्ने सबै साथीहरूलाई नमस्कार अनि धन्यवाद। भिडियो हेरिदिनुहोस् ल, हेरिदिनु भएपछि त्यहाँ सब्सक्राइब च्यानल ऊ गरिदिनु, सब्सक्राइब गरिदिनु, राम्रो लागेपछि होइन। अब त्यो पछि गएर म अर्को भिडियो तपाईँहरूलाई हालिदिन्छु एउटा होइन। थ्याङ्क यू सर, गुड मर्निङ टेक्सन।